नया भाइहरु छ उनीहरुले पनि राम्रो मेहनत गरिरहेको छ हैन अब अब सबैले थाहा छ हामी 6 जना चाहिँ अहिले नेसनल टिममा हुनुहुन्छ उहाँले गर्दा पनि अब हाम्रो टिम एकदम स्ट्रङ हुन्छ भन्ने हामी लागिराको छम हैन जुन अब फिटनेसको कुराहरुमा मेनली हामीले ध्यान दिनुपर्ने थियो त्यसमा हाम्रो पहिलाको भन्दा धेरै इम्प्रुभमेन्ट भएको छ हैन अब हामीले तयारी समय छोटो पाए पनि हामीले सक्दो आफ्नो मेहनत गरेर हैन अब त्यो लेभलसम्म पुर्न प्रयास गरिरहेको छम प्लस अब आउने दिन आउने गेमहरुमा पनि अब हामीले हुन्छ नि एउटा राम्रो रिजल्ट ल्याएर अगाडि बढ्ने छम भन्ने एउटा हाम्रो अपेक्षा छ भन्नु पक्ष भन्दा पनि अबभियसली हामीभन्दा स्ट्रङ टिमलाई हामीले अब बिट गर्नलाई जहिले पनि एउटा हामी स्ट्रेटेजी अप्नाउनु पर्छ होइन जुन अब हामीले फिटनेसमा ध्यान दिइरहेको छौँ अबभियसली हामीभन्दा उहाँहरू पनि फिट हुनुहुन्छ होला किनभने उहाँले एकदम लामो समयदेखि ट्रेनिङ पाइरहनु भएको छ अब हामीले चाहिँ मेन गरी टेक्निकल टेक्टिकल पार्टमा चाहिँ एकदमै अब ध्यान दिइरहेको छौँ होइन अब जुन त्यो हाम्रो नै एउटा स्ट्रङ पोइन्ट हो भन्न चाहन्छु म चाहिँ अब सिनियर टिममा कल अप आइसकेपछि अलिकति मोरल हाई होइन हाई नै हुन्छ मेरो मात्रै होइन अब हाम्रो 5-6 जना फेरि पनि अब नेसनल टिममा कल अप भइसक्नु भएको थियो होइन उहाँले गर्दा पनि उनीहरूको मोरल एकदम हाई छ पहिलाको 20 भन्दा पनि अहिले एकदमै मोरल अप भएर हामी ट्रेनिङ गइरहेको थियौँ स्टार्टिङ डेजबाट होइन जुन अहिले अहिले हेर्दाखेरि हामीले त्यो पहिलाको लेभलभन्दा अलिकति धेरै नै माथि गइसकेका छौँ जस्तो लाग्छ मलाई चाहिँ